गएको अधिवेशन पछि वा 8औं अधिवेशनबाट 9औं अधिवेशनसम्म आइपुग्दा कतिपय परिस्थितिहरू, कतिपय अवस्थाहरू, कतिपय संरचनाहरू बदलिएको अवस्था देखिन्छ। संसदको प्रमुख प्रतिपक्षी दलको नाताले संवैधानिक बाध्यताका कारणले आज सभामुख मार्फत सभा समक्ष देखाभेट हुने एउटा परिस्थिति बन्यो नै। संवैधानिक बाध्यता यदि हुँदैन थियो भने सायद त्यो भेटघाट त्यही संवैधानिक व्यवस्थाले गरेको मितितिरै जान्थ्यो होला। तर हाम्रो संविधानले बाध्यात्मक व्यवस्था गरेकै कारणले गर्दा आज हामी सबै यो प्रदेश सभा अन्तर्गत यो 9औं अधिवेशनमा उपस्थित भएका छौँ। सम्झने हो भने त धेरै कुरा नगरे पनि हुन्थ्यो जस्तो लाग्छ। तर यो संसदको गरिमाका हिसाबले, यसको मर्यादाका हिसाबले आफ्ना केही भनाइहरू, केही कुराहरू राख्नु मैले सान्दर्भिक ठान्दछु। हुन त हाम्रो कार्यकालको अब 5औं वर्षमा प्रवेश गर्दै गरेको एउटा अवस्थाको निकट छौँ। संसद चल्नुपर्ने, नचल्नुपर्ने, चलाउनुपर्ने, संसदभित्र विभिन्न संरचनाहरू हुनुपर्ने, नपर्ने कुराहरू पनि हामी छलफल गर्नुपर्ने अवस्था पनि देखिन्छ। तर फेरि पनि म भन्न चाहन्छु आफ्नो तर्फबाट, दलको तर्फबाट, दलको विश्वासका आधारबाट यसको मर्यादा बढाउनका निम्ति, यसको प्रभावकारिता बढाउनका निम्ति व्यवहारहरूलाई तपसिलमा राखेर आफ्ना धारणा र दृष्टिकोणहरू बनाउनु पर्ने हुन्छ। हामी त धारणा राख्ने न हो, सुझाव राख्ने कुरा न हो। राख्दा त हामी सबैको मर्यादा, हामीले प्राप्त गरेको संरचनाको मर्यादा बढ्छ भन्ने मलाई लाग्छ। गर्नेले नगरेपछि, सुझाव लिनेले त्यसलाई गम्भीरतापूर्वक नलिएपछि सम्बन्धितले मात्रै सजाय पाउने कुरा रहँदो रहेछ। जनप्रतिनिधिको पङ्क्तिमा नेकपा एमालेका जनप्रतिनिधिहरू पनि उपस्थित हुनपर्दा जनताको तहबाट उनीहरूले पनि कतिपय गुनासाहरू, सजायहरू भोग्नुपर्ने परिस्थिति निर्माण हुँदो रहेछ। आठौं अधिवेशनबाट 9औं अधिवेशन आइरहँदा सरकारको संरचना बदलिएको, यही सदन मार्फत पहिलोचोटि देखाभेट हुने परिस्थिति निर्माण भयो। जो सरकारको नेतृत्व गरिरहनु भएको छ उहाँलाई म दलका तर्फबाट बधाई भन्न चाहन्छु। तर गएको 8औं अधिवेशन माननीय सभामुखजी पनि त्यसको साक्षी हुँदै हुनुहुन्छ। आजका मुख्यमन्त्रीज्यू पनि त्यसका मध्यस्थकर्ता हुँदै हुनुहुन्छ। त्यस्तै हठात र त्यस्तै कुरा गर्ने कुराबाटै राम्रो भइरहेछ भन्ने छ भने हाम्रो भन्नु केही छैन। प्रतिपक्ष हो, उसले जनताका कुरा उठाउँछ, देश दुनियाँमा घटेका कतिपय कुराहरू पनि उठाउँछ। जिम्मेवारीमा हुनेहरूले त्यसको समाधान गर्नुपर्ने, पहल कदमी लिनुपर्ने हो।
समाधानका उपायहरू खोज्नुपर्ने हो। तर हामीले समाधान दिँदा दिँदै पनि बिहान 8 बजे बैठक बनाउने टुङ्गो गरेर जाने कुरा भएपछि पनि रातको 9-10 बजेसम्म पनि संवाद र छलफलबाट बैठक हुने कुरा गर्दा गर्दै हठात संसद बन्द गरेर अध्यादेशका माध्यमबाट त्यति बेलाको सरकार अगाडि बढ्यो। सरकारलाई अध्यादेश ल्याउन छुट छ, व्यवस्था छ भनेर गरेको भए पनि, त्यो बाटो रोजेको भए पनि केही भन्दिन्थ्यो। त्यस कारणले मैले अघिको भनेको हो कि बैठक केका निम्ति, औपचारिकता पूरा गर्नका निम्ति कि यी बैठक मार्फत हामीले प्रतिनिधित्व गर्ने जनतालाई आश्वस्त र विश्वस्त बनाउने, यो संस्थाप्रति थप विश्वास र प्रभावकारिता बढाउनका निम्ति मलाई लाग्छ विमतिका बावजुद पनि छलफलहरू हुने गर्छन्। तर अवस्था त्यस्तो देखियो। त्यसपछि अर्को सरकार मात्रै बदलिएन, जनताको जनादेशका आधारबाट होइन, जनमतका आधारबाट होइन, भइरहेको कानुनी व्यवस्थाका आधारबाट होइन, नेपालको राजनीतिक इतिहासमा लोकतान्त्रिक मूल्य र मान्यताको पैरवी गर्दै गइरहेको राजनीतिक पार्टीको नेतृत्व वा नेपाली काङ्ग्रेसको नेतृत्वमा सङ्घीय सरकार चलिरहेको एउटा अवस्थामा सरकार त बनाउन सजिलो भयो होला, सङ्ख्या पुग्ने कुरा सजिलो भयो होला, समयक्रममा त्यसको समीक्षा हुन्छ नै। त्यसले लोकतन्त्रलाई कति सुदृढ गर्यो, त्यसले संसदीय व्यवस्थालाई कति सुदृढ गर्यो र हिजोका कतिपय कुरालाई कति सुदृढ गर्यो थाहा भएन। अध्यादेश मार्फत कानुन ल्याएर नयाँ पार्टी निर्माण गर्ने ढोका नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको सरकारले गर्यो। त्यही ढोकाबाट छिरेर नयाँ पार्टी निर्माण भए जस्तै हाम्रो प्रदेश सभामा पनि नयाँ नाम गरेको पार्टी देखा परेको अवस्थालाई अन्यथा वा अनदेखा गर्न म पनि सक्दिनँ। जो मान्छे नयाँ पार्टीमा सामेल भइरहनु भएको छ, धेरै टिप्पणी गर्न चाहदिनँ म अहिले। उहाँहरूले आफ्नो नीति विचार र कार्यक्रमका आधारबाट होइन, त्यही व्यवस्था एकचोटि हाम्रो पार्टीको अध्यक्ष पूर्व प्रधानमन्त्री सम्मान केपी ओलीले गर्न खोज्दा के गरियो म धेरै चर्चा गर्नु पर्दैन। त्यसकारणले केही संरचनाहरू बदलिएका छन्, सम्बन्धहरू बदलिएका छन्। यी बदलिएका संरचना र सम्बन्धहरू कसरी अगाडि प्रकट हुन्छ त्यसअनुसार नेकपा एमाले आफ्नो धारणा र दृष्टिकोण बनाउने कुरा म राख्न चाहन्छु। यी घटनाक्रमका आधारबाट कुनै आग्रह र पूर्वाग्रहका आधारबाट विचार बनाउँदैन नेकपा एमाले संसदीय दलले। को कता लाग्नुहुन्छ, को कता के गर्नुहुन्छ त्यसका आधारबाट विचार दृष्टिकोण बनाउँदैन। तिनले हिजो के भनिरहेका थिए, के गरिरहेका थिए, यो सभाको रेकर्डमा त्यो सुरक्षित छन् जस्तो लाग्छ। त्यसकारणले म फेरि पनि भन्न चाहन्छु, यद्यपि यो बीचमा संवैधानिक बाध्यता थियो नै, नयाँ मुख्यमन्त्री नियुक्त भएको 30 दिनभित्र विश्वासको मत लिने कुरा संवैधानिक व्यवस्था थियो नै, त्यो नेकपा एमाले राम्रोसँग जानकार राख्दछ। तर मलाई यस्तो लागिरहेको छ कि त्यो हाम्रो मामिला हो, कोसँग के सरोकारको विषय। सबैलाई थाहा थियो हाम्रो पूर्व निर्धारित कार्यक्रम थियो नेकपा एमालेको 10औं महाधिवेशन पूर्व निर्धारित, पूर्व प्रचारित थियो। त्यही भित्र
संवैधानिक व्यवस्था अनुसार विश्वासको मत लिने कुरा पनि सम्बन्धीलाई जानकारी भएकै विषय हो भन्ने मलाई लाग्छ। म आज आफ्ना विचार राख्न चाहन्छु। यसको पनि प्रयोग विभिन्न हाम्रै देशमा विभिन्न प्रदेशमा विभिन्न ढङ्गले गरिरहेकै अवस्था पनि सायद सम्बन्धितहरू जानकार नै हुनुहुन्छ। त्यो संसद जानकार छ, त्यो सरकार जानकार छ, हुनुपर्ने हो। सामान्य परामर्श समेत नभएको अवस्थाबाट हामीले के देख्यौँ त भने उहाँहरू बेरोकटोकका साथ आफ्नो बाटो हिँड्ने बाटैबाट हिँडिरहनु भएको छ। रोक्न त सकिँदैन, हामीले रोक्ने चेष्टा पनि गरिँदैन। तर यो संसदभित्रको प्रभावकारिता बिना संवाद बिना सल्लाह चलेर नै प्रभावकारिता हुन्छ भन्ने लागिरहेछ भने मेरो भन्नु केही छैन। हामी हाम्रो तर्फबाट यो संसदको मर्यादा, संसदको काम कारबाही, संसदको काम कारबाही मात्रै होइन, हामीले देखेको कुरा सरकारको पनि काम कारबाहीलाई सकारात्मक पार्ने कुरामा हाम्रो कुनै अन्यथा सोच छैन। तर म फेरि पनि भने नि, अषाढको 30 गतेदेखि आज पहिलोचोटि देखाभेट हुने परिस्थिति संवैधानिक बाध्यताले गराइरहेको छ। यस्तो अवस्थामा फेरि पनि म भन्न चाहन्छु, हाम्रो समय जति बाँकी छ प्रभावकारी हुने कुरा गर्नु राम्रो हुन्छ। जति छ यद्यपि अब अहिले के राम्रो काम गर्ने के नराम्रो काम गर्ने कुरा आफ्नो ठाउँमा छ। आफूले के पाइन्छ पाइन्छ, ठिक छ, पाइन्न आफ्नो बाटो लाग्ने संस्कृति हुर्किरहेको छ। पाइन्छ ठिक छ, पाइँदैन आफ्नो बाटो लाग्ने। त्यो अवस्था र सङ्ख्या हुँदाहुँदै पनि त्यो बाटो पदमा नहिँडेको एउटा पात्र म तपाईँहरूका बीचमा छु, यति भन्ने हक म राख्छु। सङ्ख्या र पद हुँदाहुँदै पनि यही बीचमा थुप्रै जनसरकारवालाहरूका कुरा उठे, सरकारमै रहेका मान्छेहरूका बारेमा पनि कुरा उठे। तर त्यो सरकारलाई ती कुराले छुँदै छोएन। उल्टै सरकारका घोषित मान्छेहरूले त्यसको बचाउ गर्ने परिस्थिति निर्माण भयो। के कुनै मूल्य र मान्यताको संरक्षण गर्नु पर्दैन? के कुनै सीमा र दायरालाई पालना गर्नु पर्दैन? एकछिन त नपर्न सक्छ। म अहिले के उठे म भन्न चाहन्न, तर मलाई संसद वा जनप्रतिनिधि सरकार सबैलाई निर्लज्जित पार्ने कतिपय घटना र कतिपय चर्चाहरू र वातावरण बन्दा त्यसलाई हतोत्साहित गर्ने कुरा होइन, त्यसलाई उत्साहित गर्ने गरी कतिपय विगतमा आफूलाई बहादुरीका साथ लडिरहेको त्यो क्षेत्रको त्यो लिङ्ग र त्यो जातको निम्ति लडिरहेकाहरूले पनि सगौरव रक्षाका निम्ति आफूलाई तयार पार्ने परिस्थिति निर्माण भयो। यस्तो अवस्थामा आज हामी नौ अधिवेशनको शुभारम्भको दिनमा उपस्थित छौँ। म दलको तर्फबाट आफ्ना केही धारणा राखिरहेको छु। हामीले विगतका 3 जति वर्ष थिए सबै मिल्दा मिल्दै त हामीले काम गर्न सकेनौँ। एक समय यस्तो थियो संसदभित्र के सत्ता पक्ष के प्रतिपक्ष नचिनिने गरी एउटै थियो। त्यस्तो बेला त काम गर्न सकेनौँ, काम भएन। आज मुलुक अभिलेखमा त धेरै पार्टी छन्, अभिलेखमा म नजरअन्दाज गर्न चाहन्न। व्यवहारमा जम्मा 2टा पार्टी छन्, एउटा नेकपा एमाले, एउटा गठबन्धन नाम गरेको अर्को पार्टी। यद्यपि अभिलेखमा धेरै छन्। एउटाको नेतृत्व सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउपाले गरिरहनु भएको छ। हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ले नेतृत्व गरिरहनु भएको छ। मुलुकको जनमत 2टा भागमा विभाजित छ। अभिलेखमा धेरै पार्टी छन्, फेरि म नजरअन्दाज गर्न चाहन्न। व्यवहारमा जम्मा 2टा पार्टी छन्।
मोर्चाबन्दी कुरा छ। यस्तो अवस्थामा हाम्रो जस्तो प्रदेशमा कसरी राम्रो काम गर्ने होला? नयाँ सरकारको कुरा त सुन्न बाँकी नै छ। अहिले नै म टिप्पणी गर्न चाहन्छु। सरकारको नयाँ नेतृत्व गरेर आउनु भएको छ। उहाँले संसदमा पक्कै पनि आफ्ना कुराहरू समयक्रममा राख्नु हुने नै छ। अहिले नै मैले टिप्पणी गर्ने कुरा हतारो हुन्छ। यस्तोको बिचमा कसरी राम्रो काम गर्ने होला? बजेट 2-3टा शीर्षकमा विभक्त भएर समयक्रममा हामी भोलि छलफल चलाउला। हामीले विगतका ती सबै बजेट अधिवेशनमा हामीले त्यो छलफल चलाएकै थियौँ। मुख्यमन्त्री रोजगार कार्यक्रमका आधारबाट जे निर्देशिका मैले प्राप्त गरेको छु, सत्तामा सामेल हुने साथीहरू त राम्रै हुनुहोला, खुसी नै हुनुहोला जस्तो लाग्छ। के त्यो तरिकाले सुशासनको, त्यो तरिकाले मितव्ययिताको, त्यो तरिकाले के अनियमिततालाई रोक्न सकिन्छ? किनभने संसदको बैठकको प्रारम्भ भएको हुनाले जनताको पक्षबाट मैले कुरा राख्नु मैले आफ्नो दायित्व र कर्तव्य ठान्दछु। हाम्रो बजेटको उल्लेखनीय हिस्सा रहेको पुँजीगत खर्चको रकम दान दातव्यमा बाँड्ने गरी कार्यविधि प्राप्त भएको छ। पुँजीगत खर्चको उल्लेखनीय हिस्सा दान दातव्यमा दिने गरी कार्यविधि बनाएर, हुन त अहिले मेरो नजरमा त एउटै पार्टी हुनुहुन्छ, त्यसको नाम हो गठबन्धन, तर त्यहाँभित्र अभिलेखका हिसाबले भिन्दा भिन्दै हुनुहुन्छ। तर मूलत त्यति बेलाको नेतृत्व गर्ने पार्टीलाई प्रतिनिधित्व गर्ने गरी कुनै स्थानीय निकायको कुनै भूमिका र दायरा नराखिकन, जनताले चुनेको कर्णाली प्रदेश सभाका मान्य सदस्यहरूको कुनै भूमिका नराखिकन, जसलाई जहाँ मन लाग्छ त्यहाँ दान दत्तव्य दिने गरी व्यवस्था गरेर बजेट वितरण गरेको र योजना छनौट गरेको कुरा छर्लङ्गै छ। म त्यतापट्टि सरकारको गम्भीरतापूर्वक ध्यानाकर्षण गराउन चाहन्छु। यस्तै कुरा समर्थन गर्दै अहिलेको पनि सरकार गइरहने कुरा रहेछ भन्ने कुरा थाहा पाएँ भने त्यति बेला मैले दलका धारणा राख्नेछु। मलाई विश्वास छ त्यो बाटोमा अहिलेको मुख्यमन्त्री हिँड्नुहुन्न भन्ने, यसकारणले कि उहाँले 3 वर्षसम्म विचार राखेको कुरा के राख्नु भएको थियो त्यो यो संसदमा अभिलेख सुरक्षित छ। के राखेको थियो, के राख्नु भएको थियो, के छ त्यो सुरक्षित छ। त्यसका आधारबाट मैले विश्वास व्यक्त गर्न चाहन्छु कि त्यो पथ, त्यो बाटो उहाँले अवलम्बन गर्नुहुन्न। बिग्रिसकेको कुरा त बिग्रिसक्यो, तर बाँकी कुरा सुधार्ने कुरामा उहाँले अगाडि बढ्ने कुरा गर्दा उहाँको कुरा हो। त्यस्तै अर्को निकै विवाद र छलफलका पछि पूर्वाधार विशेष कार्यक्रम बनाइयो। अहिले नयाँ संशोधन भएको छ भन्ने सुनेको छु, मैले पढ्न पाएको छैन। तर पुरानो कुराका आधारबाट हेर्ने हो भने विवादित हुने सांसद, जनप्रतिनिधि, कार्यविधि मुख्यमन्त्री केन्द्रित, उस्तै परे 24 निर्वाचन क्षेत्रको नेता कोही हो भने त्यो मुख्यमन्त्री हुने गरी कार्यविधि बनाएको अवस्थाको कार्यविधि मैले पढेको। सबैलाई थाहा छ कि त्यो सांसद केन्द्रित हो भने त्यसकारणले म यसमा पनि यति मात्रै, यद्यपि अहिले संशोधन भएको वा गर्ने अरे भन्ने सुनिरहेको छु, म यसमा पनि उहाँको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु।
सरकारी दायित्व निर्माण भइसकेपछि बजेट निर्माण गर्दा त्यो दायित्वको रकम त्यो बजेटमा उल्लेख गर्नुपर्ने त्यो सरकारको र दायित्वको कर्तव्य हो। तर आफ्नो गल्ती कमजोरी छोप्नका निम्ति अहिले विनियोजन गरेको बजेटबाट कटौती गर्ने गरी जे व्यवस्था गरिया छ त्यसमा सरकारले गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ। तेस्रो कुरा, हाम्रो यो अधिवेशनमा डल्लो बजेट वा एकमुष्ट बजेट भनेर चर्चा निकै पाएको एउटा शब्द हो। एउटा मन्त्रालयको एउटा जिल्ला स्तरीय कार्यालयमा त्यो डल्लो बजेटलाई एउटा वा दुईटा योजनामा होइन कि एउटा जिल्लामा 300 भन्दा बढी योजना पार्ने गरी 5 लाख 7 लाखका बजेट व्यवस्था गरेको अवस्था रहेछ। एउटा जिल्लामा एउटा कार्यालयमा 5 लाखदेखि 10 लाखका योजना छान्ने सरकारमा रूपान्तरित भएको रहेछ अहिले प्रदेश सरकार। अब भन्नुहोस्, यो कर्णालीमा विकास गर्ने होइन कि विकास खाने भन्ने मान्यता छ। अहिले पनि बुढापाकाहरूले यो वर्ष त विकास खानै पाइएन भन्नुहुँदो रहेछ। यसलाई विकास गर्नेलाई बढुवा दियो कि विकास खानेलाई बढुवा दियो भन्दा कार्यालयको साथीहरू भन्नुहुन्छ, हाकिमहरू, यो 5 लाख र 7 लाखको म कहाँ अनुगमन गर्दै जाने, कहाँ काममा देखाउने? यसबाट के बुझिन्छ भने सरकारी साधन र स्रोतलाई पार्टीका सदस्य बढाउने गरी खुलेआम सरकारका मान्छेहरूले प्रचार गरिरहेका छन्। के गर्नुहुन्छ साधन स्रोत गर्ने कुरामा हाम्रो केही आपत्ति छैन, किनकि नेकपा एमाले विचार र सिद्धान्त र कार्यक्रमका आधारबाट आफ्नो जनमतलाई कायम गर्दै प्रभावलाई विस्तार गर्दै आएको पार्टी हो। आज राज्यको ढुकुटी प्रयोग गरेर सरकारको तहबाट 5 लाख र 7 लाखका योजनाहरू एक होइन 300 एउटा कार्यालयमा एउटा जिल्लामा दिँदा प्रदेशभरिका योजनाको संख्या गर्ने हो भने त्यो हजारौंमा पुग्दो रहेछ। मेरो तर्फबाट, दलको तर्फबाट म सरकारलाई भन्न चाहन्छु, राम्रो काम गर्नुहोस्, हामी सहयोग गर्न तयार छौं। तर यस्तो किसिमको काम को समर्थन गर्न सकिँदैन। हामीलाई अविलम्ब अब संसद चलेको छ, यस्ता योजना प्रदेशभरि कति छन्, कुन मन्त्रालयका कति छन्, हामीलाई अब सांसद सूचित हुन पर्यो। कति छन् त अब? मैले भने म अस्ति मात्रै पूर्वाधार विशेष कार्यक्रम अन्तर्गत सहभागी हुन त्यो निर्देशनालयमा पुगेको थिएँ। मैले सोधेँ, हाकिम साहब के छ त अवस्था भन्दा उहाँले भन्नुभयो 300 भन्दा बढी योजना छन् हजुर। अनि उहाँले जिल्लाभरिको पनि भने, मैले मेरो निर्वाचन क्षेत्र 14वटा वडाको निर्वाचन क्षेत्र दिनुहोस् न त, जिल्लैभरिको लानु चाहिँ म जिल्लाभरिको किन बोक्ने, अहिले मलाई दिनुहोस् न त भन्दा हेरेको 7 लाख 5 लाख समाजलाई चाहिने योजना छैनन्, घरलाई चाहिने योजना मात्रै छन्। भन्नुहोस्, समाजलाई चाहिने भनेको साझा हुन्छन्, अलि ठुला हुन्छन्, घरलाई चाहिने भनेको आफ्नो घरको अगाडिको आँगन। अहिले पूर्वाधार मन्त्रालय पनि माननीय मुख्यमन्त्रीले सम्हालिरहनु भएको छ। मैले दृष्टान्त पेश गरेँ अन्त्य होइन, मेरो निर्वाचन क्षेत्रमा तोकिएका योजनाहरू मैले हेरेँ, 5 लाख र 7 लाखका छन्। ती समाजलाई चाहिने साझा योजना छैनन्, आफ्ना घरमा जाने योजना छन्। के कर्णाली प्रदेशको आवश्यकता यही हो? यही हो प्राथमिकता? काँक्रीबिहार जाने बाटो अलपत्र छ, यद्यपि अहिले टेन्डर र सम्झौता भयो।
तेल पानी भोरी जाने पैसा गएको पैसामा अर्थ कटिङ गर्यो, अहिले पैसा छैन, हलपत्र छ, अब बगेर जान्छ। ऊ एउटा चाहिँ त्यहाँ पदमार्ग चाहिँ गर्ने गरियो, आधा गराइयो, त्यसपछि हेरेको अवस्था छ। एउटा शहीद पार्क बनाउने कुरा गरियो, त हेरेको अवस्था छ। वा नियमित गर्नै पर्ने बजेट कटौती, योजनामा बजेट कटौती छ, भरण पोषणका बजेटहरूमा रकम विनियोजन गरिएको अवस्था छ। अब भन्नुहोस् केलाई समर्थन गर्ने? सरकार कुन बाटो हिँड्ने? त्यसकारणले मैले सामाजिक सञ्जालबाटै सुनेका थिएँ, हाम्रो विश्वासको मत लिँदा माननीय मुख्यमन्त्रीज्यूले भन्नुभएको थियो आफ्ना घटक दलहरूलाई विश्वास दिलाउनका निम्ति पनि भन्नुपर्ने बाध्यता थियो होला उहाँलाई। यो हिजोकै निरन्तरता हो। हिजोको निरन्तरता भन्दा यही पनि निरन्तरता हो। यही हिजोकै भरण पोषणको बजेटमा निरन्तरताका साथ अहिलेकै सरकार हिँडिरहने कुरा स्वयं उहाँले फेरि आवश्यक पर्दा यहाँ भन्नुभएछ भने त्यति बेला दलका तर्फबाट प्रतिक्रिया व्यक्त गरौँला। त्यसकारणले मैले सिम्बोलिक रूपमा, सांकेतिक रूपमा केही कुरा आज प्रारम्भमा मैले यहाँ राखेँ। यस्तो अवस्थामा एउटा प्रतिपक्ष, एउटा जनताको निर्वाचित सांसद 6 महिनामा भेट्ने परिस्थिति संसद र सरकार र प्रमुख प्रतिपक्ष दलको बीचमा हुने अवस्था कायम राखेर नै प्रदेश सरकार वा प्रदेशको विकास र निर्माण राम्रो हुन्छ भने हामीलाई धेरै हतारो छैन? होइन, त्यो त बेठिक हुन्छ भन्ने लाग्छ भने त सम्बन्धितको कुरा हो। त्यसकारणले म आज यी भन्नका निम्ति भनिरह होइन, विरोध गर्नका निम्ति विरोध उठाइरहेको होइन। अनौपचारिक रीतिले भन्ने हो भने कोही पनि माननीय सदस्यहरूका बीचमा असहमत हुनुपर्ने कुरा नेकपा एमालेको तर्फबाट हामीले उठाइरहेका छैनौँ। सरकार छ त केवल अभिलेखमा छ, सरकार व्यवहारमा अनुभूति गर्ने अवस्था छैन। सरकार छ त केवल अभिलेखमा छ। व्यवहारमा अनुभूति हुने गरी आउनुहोस्, नेकपा एमालेको सहयोग रहन्छ। व्यवहारमा अनुभूति हुने गरी आउनुहोस्, नेकपा एमालेको सहयोग हुन्छ। तर अभिलेखमा छ। हुन त कतिपय ठाउँमा त्यसका निम्ति त म कर्णाली प्रदेश सरकारलाई धन्यवादै दिन चाहन्छु। मान्छे टिकाउन, गठबन्धन टिकाउन झ्यालझ्यालमा मन्त्रालयको साइनबोर्ड टाँगेको दृश्य पनि देखिन्छ। हिम्मतका साथ उहाँले थोरै मन्त्रालय भएर चलाइरहनु भएको छ। यस्तै गरी चलाइरहनुहोस्, हाम्रो शुभकामना छ। कमसेकम पैसा त अलिअलि बच्छ। अनि हुन त बाटै भरण पोषणमा भइसकेपछि कसले कति भत्ता खाए, कति कसले खर्च गर्यो, त्यसको चर्चा गर्नु के अर्थ छ? राज्यको साधन स्रोत र संरचनाको दुरुपयोग गरेर गठबन्धन टिकाउने बाटोमा हिँडेपछि अरूको अपेक्षा गर्नु त जरुरी छैन। तर एउटा सम्मानित सभामा जिम्मेवारी बोधका साथ आफ्नो तर्फबाट सुझाव राख्नु मैले आफ्नो कर्तव्य ठान्दछु। बाटो त त्यो समाइसक्यो। अब गठबन्धन कायम गर्न, संरचनाको दुरुपयोग गरेर, साधन र स्रोतको दुरुपयोग गरेर गर्न सक्दा त्यो गठबन्धन टिकिरहन्छ। राम्रो काम गर्न पर्यो भन्नुभयो भने राम्रो काम गरौँ भन्ने एक्लो पर्ने परिस्थितिको अवस्था देख्छु। मेरो यस्तो अवस्थामा राम्रो काम गर्नुस्, हाम्रो सहयोग समर्थन हुन्छ नै। तर यी मुद्दामा बेखबर भएर अरू बेलामा टुलु चलिरहेको भए पनि संसद चलिरहेका बेला एमाले टुलु हेरेर बस्न सक्दैन। किनकि त्यहाँ जे गरे पनि हुने मानसिकता र संस्कृतिमा हुर्किएकाहरूलाई धेरै कुरा भन्नु केही अर्थै छैन। तर नयाँ मुख्यमन्त्रीजी आउनु भएको छ, कार्यकाल केही बिताइसक्नु भएको छ। संजोगले एउटा सार्वजनिक कार्यक्रममा देखाभेट भएको थियो आम्ने सामने।
एक दिन एउटा सानो विषयमा टेलिफोन संवाद भएको थियो। अब सदन चल्ने भएपछि त कमसेकम यहाँ त भेटघाट हुने अवस्था हुने नै भयो। आफै खोज्दै जाने कुरा भएन। तर फेरि पनि म भन्न चाहन्छु, बाँकी समयमा सकारात्मक सन्देश दिने गरी हामी भूमिका खेल्न तयार छौँ। तर उठिरहेका विषयप्रति अनदेखा गरेर जाने कुरा मलाई लाग्छ छलफल गरौँ। यिनै कुरा संक्षिप्त रूपमा राखेर आज शुभारम्भको दिन भए पनि जे विषय नेकपा एमाले संसदीय दलको तर्फबाट यहाँ पहिल्यै दिन ध्यान आकर्षण गर्ने कुरा गरिएको छ, तिनी कुरामा अहिले यो वा त्यो भन्न म चाहन्न। सरकार प्रमुखको गम्भीरतापूर्वक ध्यान आकर्षण हुनेछ। उहाँ सुधारको बाटोमा हिँड्नुभयो, हाम्रो सहयोग समर्थन हुनेछ। निरन्तरताको बाटोमा हिँड्नुभयो भने त्यति बेलै आफ्ना थप कुरा राखिनेछ। धन्यवाद।